दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल संविधानको मस्यौदा संविधान सभामा पेश भएको छ र त्यसबाट अब छलफल पनि विस्तारै अगाडि बढाउने कार्यतालिका रहेको छ र अर्कोतर्फ संविधानको मस्यौदा प्रति असन्तुष्टि जाहेर गर्दै संविधान सभा भित्र र बाहिर दुवै ठाउँमा मस्यौदा जलाउने काम पनि सुरु भइसकेको छ आज हामी यो संविधान मस्यौदामा असन्तुष्टि के हो त्यसमा चाहिँ उहाँहरूले खोज्नुभएको कुरा के हो किन जलाइयो लगायतका विषयमा छलफल गर्ने कोसिस हामी गर्छौँ हामीसँग संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर धन्यवाद सधैँ नयाँ परिचयका साथ बोलाउनु पर्थ्यो पार्टीको नाम अब उपेन्द्र यादवसँग पार्टी एकीकरण भएपछि संघीय समाजवादी फोरम भन्यो हजुर कस्तो लाग्छ यो नयाँ पार्टीका हिसाबले बोलाउँदा अनि यो एउटा इतिहासकै उपलब्धि हो भन्ने लाग्छ मलाई किन भन्दाखेरि नेपालका श्रमजीवी वर्ग र उत्पीडित समुदायहरू जो छन् तिनीहरू धेरै लामो समयदेखि शोषण उत्पीडन र शासनमा परे र अहिले चाहिँ यो सङ्घीय समाजवादी फोरम नेपालको स्थापनाले नेपालका श्रमजीवी वर्ग र उत्पीडित समुदायले एउटा न्यानो काख पाएको छ र म त के कुरामा ढुक्क छु भने अब हिजोसम्म चाहिँ कङ्ग्रेसको नाममा प्रजातान्त्रिक समाजवाद भन्दै जुन खालको चाहिँ एउटा उदार अर्थतन्त्र निजीकरण व्यापारीकरण होइन यस्ता कुराहरूमा गयो त्यसबाट पनि जनतालाई मुक्ति दिन सकिनेछ र कम्युनिस्ट पार्टीको नाममा नाम चाहिँ सर्वहारा वर्ग तर चाहिँ नवट अनाद्य होइन नयाँ जनवाद होइन नयाँ धनवाद चाहिँ हुर्काएर महल संस्कृतिमा चाहिँ नेताहरूको चाहिँ स्थिति देखा पर्यो र वास्तवमा गैर सर्वहारा प्रवृत्ति चाहिँ कम्युनिस्ट पार्टीहरूले देखाए उनीहरूले श्रमजीवी वर्गको त कुनै उनै गरेन तर हामी नयाँ ढङ्गले एउटा चाहिँ जुन सङ्गठित हुँदैछौँ एकीकृत हुँदैछौँ यसले चाहिँ श्रमजीवी वर्ग र उत्पीडित समुदायलाई मुक्ति दिनेछ र आमाको न्यानो काख भन्छ नि अरूको लाख आमाको काख भन्छन् होइन अहिलेसम्म चाहिँ यो आफैभित्र भएको सुगन्ध उत्पीडित समुदायले बुझ्न सकेन आफैभित्र भएको चाहिँ सुगन्ध श्रमजीवी वर्गले बुझ्न सकेन र काङ्ग्रेसमा पाइन्छ कि त्यो सुगन्ध एमालेमा पाइन्छ कि त्यो सुगन्ध माओवादीमा पाइन्छ कि त्यो सुगन्ध भनेर चाहिँ यो कस्तुरीले आफ्नो सुगन्ध चाहिँ नथापाएर अब यो न्यानोपन दिन अब यो न्यानोपन दिन र सुगन्ध छाप्न होइन यहाँले प्रयोग गरेका दुईवटा शब्द न्यानोपन दिन र सुगन्ध छाप्न तपाईँहरूले संविधानको मस्यौदा जलाउनु भयो होइन अब तपाईँहरूको पार्टी एकीकरणपछिको यो राष्ट्रिय राजनीतिमा चर्चा हुने पहिलो काम नै मस्यौदा जलाउने रह्यो मस्यौदा जलाउने कामबाट तपाईँहरूले आफ्नो कामको प्रारम्भ गर्नुभयो अब यसले सुगन्ध दियो यसले न्यानो काख दियो भन्ने लाग्छ यस्तो हो जुन मुद्दाले श्रमजीवी वर्गको हित गर्दैन जुन मुद्दाले उत्पीडित राष्ट्रियताहरूको हित गर्दैन जस्तो 250 वर्षदेखि नेपालमा जुन खालको चाहिँ एउटा एकल जातीय राज्य सत्ता चल्यो होइन एकल भाषिक चल्यो सांस्कृतिक रूपमा पनि भूगोलको रूपमा पनि अझ भन्ने हो भने पिछडिएको क्षेत्रले कुनै शासन गर्ने अवसर त्यस्तो पाएन त्यस्तो अवस्थामा चाहिँ ती समुदायहरूको होइन ती उत्पीडित राष्ट्रियताहरूको हक अधिकार हनन हुने गरी अझ चाहिँ यही अहिलेको रूपमा भन्नुहोस् त तपाईँहरूको असन्तुष्टि ठ्याक्कै कुन कुन बुदामा हो अहिलेको अन्तरिम संविधानभन्दा पछाडि फर्केको प्रतिगामी संविधान जारी गर्न खोजेको हुँदाखेरि हामीले पहिलो काम चाहिँ अन्तरिम संविधान सभाभित्रैबाट त्यसलाई च्यात्ने काम गऱ्यौँ र त्यसपछि त्यसलाई सडकमा जलाउने काम गऱ्यौँ अब किन गऱ्यौँ भन्ने जुन तपाईँले टु द पोइन्ट भन्नुभएको छ सबैभन्दा पहिलो कुरा त म के भन्छु भने अन्तरिम संविधानको धारा 138(1)को व्यवस्थाको म कुरा गर्न चाहन्छु त्यसमा त्यसको पनि दुईवटा पक्षको बारे म कुरा गर्छु पहिलो पक्ष के छ भने खास गरी एमाले काङ्ग्रेस ए माओवादीले संहिता दिन नचाहेपछि होइन मधेसमा ठुलो जनविद्रोह भएको थियो त्यो मधेस जनविद्रोह पश्चात
अनि सँगसँगै भएका आदिवासी जनजाति आन्दोलन पिछडा वर्ग उत्पीडित समुदाय महिला सबैले गरेको आन्दोलनको परिणाम स्वरूप त्यहाँ चाहिँ संविधान संशोधन गरेर मधेसी जनता लगायत आदिवासी जनजाति पिछडिएको क्षेत्र र अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भन्यो अब त्यो पहिचान सहितको जुन संघीयता यहाँ उल्लेख भयो नि मधेसको स्वायत्त प्रदेश आदिवासी जनजातिको स्वायत्त प्रदेश यसलाई समाप्त गरियो नम्बर 1 स्वायत्त प्रदेशको जुन चाहिँ व्यवस्था अन्तरिम संविधानमा थियो त्यसलाई चाहिँ अहिलेका प्रमुख दलहरूले समाप्त गरे त्यो प्रकारको मुक्तिका लागि हैन अब दोस्रो पक्ष त्यही धाराको दोस्रो पक्ष के छ भने त्यसपछिका ल्याङ्ग्वेज है स्वायत्त प्रदेशहरूको संख्या सीमा नाम र संरचनाको अतिरिक्त केन्द्र र प्रदेशहरूको चाहिँ अधिकारको बाँडफाट त्यसको चाहिँ साधन स्रोतको बाँडफाट र त्यसरी नै त्यसको समग्र संरचनाको विवरण संविधान सभाले नै निर्धारण गर्नेछ भनेछ अब संविधान सभाले नै निर्धारण गरेछ हेर्नुहोस् फेरि 138(3)मा हेर्नुभयो भने के हुन्छ निर्धारण गर्नेछ भनेको छैन त्यसमा चाहिँ सङ्घीय संरचना र राज्यको पुनर्संरचना भइसकेपछि चाहिँ को कामहरू बाँकी कामको हकमा चाहिँ संविधान सभाले निर्धारण गरे बमोजिम हुनेछ हेर्नुहोस् 138(1)मा संविधान सभाले नै गर्ने होइन अनि 138(3)मा चाहिँ निर्धारण गरे बमोजिम हुने यो दुईवटा ल्याङ्ग्वेजको फरक हेर्नुहोस् अब जे कुरा संविधान सभाले नै निर्धारण गर्नेछ भनेर क्लियर व्याख्या छ जस्तो मैले अघि कोट गरेर भने 138(1)को होइन त्यसमा अब चाहिँ सीमा संविधान सभाले कोर्नेछ भन्ने स्पष्ट भन्यो अब उसले के भन्यो सीमा चाहिँ सङ्घीय आयोगलाई दिन्छु होइन अब राज्यको पुनर्संरचना आयोग त बनेकै थियो ठिक छ यो अब त्यो असंवैधानिक अर्को के हो तपाईँहरूको अर्को असंवैधानिक कुरा के हो भन्दाखेरि त्यसको नाम पनि संविधान सभाले नै राख्ने भनेको छ तर उनीहरूले अहिले के भने त्यो नाम चाहिँ प्रदेश सभालाई दिने भने होइन आफूलाई दिएको अधिकार उसले चाहिँ म पुरा गर्न सक्दिनँ बाबा भनेर कान समाइरहेछ यो अयोग्यता प्रदर्शन गरिरहेछ र फेरि चाहिँ प्रदेशहरूमा दिँदाखेरि भोलि प्रदेश निर्वाचन र कहीँ गृहयुद्धको ठलोट नबन्ला होइन आशंका छ जे कुरा उहाँलाई दियोस् अरू अर्को तेस्रो कुरा के हो भने संविधान सभाले गर्नु पर्यो अरू जुन त्यहाँ मैले अघि कोट गरिसकेको छु त्यो चाहिँ संरचनाका व्यवस्थादेखि विभिन्न कुराहरू छन् त्यो चाहिँ रूपान्तरित संसदलाई दिने भन्यो त्यो रूपान्तरित संसदलाई दिनु पनि असंवैधानिक कुरा हो संसदले त्यो संघीय आयोगको प्रतिवेदनलाई अनुमोदन गर्ने भन्ने पनि असम्भव उहाँहरूको त्यो कुरा छ अर्को यो अन्तरिम संविधानभन्दा प्रतिगामी कुराहरू हेर्नुहोस् हिजो चाहिँ समावेशी लोकतन्त्रको कुरा थियो समानुपातिक समावेशीकरणको कुरा थियो होइन अब चाहिँ त्यसलाई समावेशी लोकतन्त्र बनाउन त अत्यधिक सामाजिक शक्तिहरू होइन विभिन्न जाति भाषा धर्म संस्कृतिका समुदायहरू जसरी नेपालमा मिलेर बसेका छन् त्यसको चित्र चाहिँ संविधान सभामा वा भविष्यका चाहिँ संसदमा आउनु निर्वाचन प्रणालीमा पनि केही हो कि अब निर्वाचन प्रणालीमा हिजो चाहिँ यो कुरालाई ध्यानमा राखेर 60% चाहिँ समानुपातिक र समावेशी बनाइएको थियो तर अहिले त्यसलाई चाहिँ 40%मा चार्यो त्यहाँ पनि प्रतिगामी नै भयो होइन अनि त्यस्तै लैङ्गिक समानताको हिसाबले पनि हिजो 33% चाहिँ उनीहरू ग्यारेन्टीका साथ आउने व्यवस्था गरेका थिए यिनीहरूले ड्राफ्टिङ प्रस्ताव गर्दा त उम्मेदवार हुने भनेर मुख्य विषय नै भए बाँकी तफसिलका तपाईँहरूका रहे होइन अब दोस्रो संविधान सभामा तपाईँको पार्टीले भाग त लियो भने होइन हामीले भाग लियौँ भाग चुनाव लड्नुभयो होइन चुनाव लड्यौँ अनि त्यो अन्तरिम संविधानले प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ उहाँलाई मन्त्री परिषदको अध्यक्ष बनाउने र चुनाव गराउने भन्ने चिज अन्तरिम संविधानमा कहाँनिर थियो र तपाईँहरूले त्यो कुरा कहाँनिर स्वीकार गर्नुभयो त्यो हामीले स्वीकारै गरेन र आन्दोलन गऱ्यौँ आन्दोलन चुनावमा भाग लिइसकेपछि त तपाईँहरूले स्वीकार गरिसकेको भएन त्यसको भाद्र 1 गतेको सम्झौता छ हाम्रो भाद्र 1 गतेको सम्झौताबाट अब अदालतले समेत त्यसलाई चाहिँ अगाडि सरिसकेको अवस्था थियो त्यस्तो अवस्थामा हामीले के भन्यो भने यो जुन हिजो चाहिँ 601(1)को प्रावधान थियो 4 दलको सहमति गरेर उनीहरूले संविधान संशोधन जे सुक्कै भए पनि अन्तरिम संविधानमा सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशज्यूलाई मन्त्री परिषदको अध्यक्ष बनाउन सकिने भन्ने व्यवस्था छैन त्यो दलीय समझदारीको कुरा थियो दलीय सहमतिको कुरा थियो त्यसलाई तपाईँहरूले भित्रबाट मन नपराए पनि त्यसलाई स्वीकार गर्दै जेसुकै सम्झौता गरे पनि तपाईँहरू चुनाव लड्नु होइन तपाईँहरूले सम्झौतामा संविधान संशोधन अस्वीकार गरायो अब अहिले आएर अन्तरिम संविधानका कुनै धाराहरू देखाउँदै यहाँनिर चाहिँ यो विपरीत भयो यहाँनिर यस्तो भयो भनेर भन्न तपाईँहरूलाई नैतिक बल हुन्छ
त्यही त म भन्दैछु पाँच र एक गतेको सम्झौताले छ सय एकजनालाई पुनर्स्थापित गर्यो उहाँले त्यहाँ पनि काटेको थियो अन्तरिम संविधानमा स्पष्ट व्यवस्था भएको कुराहरूको हकमा त्यहाँ चाहिँ यताउता गर्न पाउँदैन कतिपय कुराहरू व्याख्यामा आउँछ त्यस्ता सन्दर्भमा अब अदालतका निर्णयहरू सबै हेर्दा र हामीले त्यसमा असहमति प्रकट गर्दै निर्वाचनमा भाग लिएको त्यस अवस्थाको पनि मिडियाले सबैले चाहिँ जानकारी हो ठिक छ तपाईँहरूले त्यो बेला असहमति प्रकट गर्दै त्यो बेला असहमति प्रकट गर्दै तपाईँहरू चुनावमा भाग लिनुभयो राजनीतिक कोर्स अगाडि बढ्यो अहिले पनि संविधान निर्माणको क्रममा स्वयं एकीकृत माओवादी लगायतका अन्य दलहरूले पनि आफ्ना फरक मतहरू जाहेर गर्दै उहाँहरू अगाडि बढिरहनु भएको छ हिजो तपाईँहरूले जसरी असहमति प्रकट गर्दै चुनावमा सहयोग गर्नुभयो त्यसै गरी आजको संविधान निर्माणको यो समयमा पनि त्यसै असहमति प्रकट गर्दै फरक मत जाहेर गर्दै तपाईँहरू अगाडि बढ्न तपाईँले यहाँनिर मैले अघि भन्दाखेरि कतिपय तपाईँलाई स्पष्ट पार्न सकिनँ कि हामीसँग त भाद्र एक गतेको सम्झौता गरेपछि मात्रै गरे हौँ है अनि त्यसमाथि के भन्दा त्यति बेला संसद थिएन संसद भङ्ग भइसकेको थियो अन्तरिम संविधानको व्यवस्था अनुसार नयाँ प्रधानमन्त्री त संसदले चुन्नुपर्छ अब त्यही संविधान सभा जुन चाहिँ भङ्ग भएको थियो त्यो पुनर्स्थापित हुनुपर्छ भन्ने हाम्रो माग थियो त्यो अदालतले पुनर्स्थापित गरिदिएन पुनर्स्थापित भएको भएन त्यहाँबाट चाहिँ प्रधानमन्त्री चुनिन्थ्यो पुनर्स्थापितै नभएपछि त्यहाँ चाहिँ केही संवैधानिक रिक्तता भयो त्यो रिक्तताको अवस्थामा जो प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्यो त्यसलाई चाहिँ मान्यता दिइदियो अब यहाँ त्यो अवस्था चाहिँ तपाईँले बुझ्न जरुरी छ ठिक छ अब यहाँ के भने सहमति भन्ने चाहिँ शत प्रतिशत संसारमा कहीँ पनि हुँदैन हाम्रो देशमा छ सात वर्ष सहमतिका नाममा राजनीति एउटा स्ट्याग्नेसनमा गयो तपाईँहरूले मजाले बुझ्नु भएको छ तपाईँहरूले भोग्नु भएको छ यसको पीडा पनि थाहा छ तपाईँहरूलाई अनेक चिजहरू थाहा छ अब सहमति सबै चिज नहुने भन्ने यो अवस्थामा आइसकेपछि अब आफ्ना जो अडानहरू हुन् जो आफ्ना आदर्शहरू हुन् तिनीहरूलाई फरक मतका रूपमा पेस गर्दै होइन पहिला एमाले गरेका थियो अहिले एमाओवादी लगायतकाहरूले पनि गर्दैछन् काङ्ग्रेसले पनि फरक मत राख्ने भन्ने कुरा आइरहेको छ अहिलेको यो एउटा देशको अवस्थालाई बुझ्दै एउटा गम्भीर भनेर एउटा सहमतिको दस्तावेज ल्याउनुको निम्ति तपाईँहरूलाई चाहिँ केले रोक्यो अहिले ए माओवादीले जे काम गरिरहेको छ म त भन्छु त्यो अनैतिक छ इमोरल किन इमोरल भन्ने उहाँहरूले स्वरबुटे सहमतिमा हस्ताक्षर गर्नुभयो र 30 दलको गठबन्धनमा चाहिँ बसेर 30 दलको नीति विपरीत धोका दिएर विश्वासघात गरेर जानुभयो हामीले त्यति बेलै सचेत गरायौँ र उहाँहरूले चाहिँ बैठकमा अब तपाईँहरूले नमाने पनि हामी चाहिँ सम्झौता गर्छौँ भनेर हिँडेपछि त्यति बेला चाहिँ 28 दलले तत्कालै बाँकी दलहरूले चाहिँ त्यसको प्रतिरोध पनि गर्यौँ हामीले सब पत्रकार सम्मेलन गरेर पनि त्यसको भन्दा सधैँ आफ्ना किसानका अडानहरू मात्रै राख्दा संविधान नै नआउने स्थिति भइसकेपछि सम्झौतामा त जानु पर्यो नि काङ्ग्रेस फरक आदर्शको एमाले फरक आदर्शको ए माओवादी फरक आदर्शको तपाईँहरू फरक आदर्शको राप्रपा नेपाल लगायत अन्यहरू कतिपयले त संविधान सभा नै बहिष्कार गरेका दलहरू छन् यस्तो ठाउँमा मेरो गुरुको बारे टक्का भन्ने चिज कहाँनिरबाट होला भन्नु त यस्तो हो मैले चाहिँ के भनिरहेको छु भने हामीले कुनै मेरो गुरुको बारे टक्का होइन अन्तरिम संविधानको पालनाको कुरा उठाएका हौँ अन्तरिम यो संविधान सभा होइन के का लागि भए संसारभरिकै संविधान सभा के हो भने क्रान्तिका जनादेशको आधारमा हुन्छ या त चाहिँ सहमतिमा भएको हुन्छ नेपालको यो चाहिँ क्रान्तिको जनादेशको आधारमा दलहरूले सहमति गरेर भएको होइन अब क्रान्तिको जनादेश के थियो भन्ने कुरा त अन्तरिम संविधानको यो प्रस्तावनामा उल्लेख छ त्यसरी नै यो मैले अघि कोट गरेको 138 धाराको चाहिँ जनादेश छ अब त्यो कुरालाई उल्लङ्घन गर्ने चाहिँ अधिकार उहाँहरूलाई छैन हुँदा त अब किनभने सार्वसत्ता भनेको त असीमित सर्वोच्चको आदेश नै आइसक्यो ठाउँमा होइन सर्वोच्चले आदेश नै दिइसक्यो अब संविधानको व्याख्या र राजनीतिक विषयवस्तु फरक प्रकृतिका भए त्यही राजनीतिक विषयवस्तुलाई बुझेर नै खेलराज रेग्मी पनि मन्त्री परिषदको अध्यक्ष बन्न सफल हुनुभएको उहाँ बन्नुभएको सहमत हुनुभएको होइन यो राजनीतिक गम्भीरतालाई बुझ्दै सबै संविधानका अक्षर अक्षर कलाउनुभन्दा यो राजनीतिक गम्भीरतालाई बुझेर तपाईँहरू अगाडि बढ्न सक्नुहोस् भन्ने मान्छेको अपेक्षा यस्तो हेर्नुहोस् कानुनमा के हुन्छ अब म कानुनको विशेषज्ञ होइन तर मैले चाहिँ नजिरहरू र परम्पराहरूलाई हेर्दा के देखिन्छ भने जे कुरा संविधानमा प्रष्ट यो गर्नु भनेको छ त्यो गर्नै पर्छ जे कुराको बारे चाहिँ सामान्य दिशा मात्रै गरेको छ त्यसको बारे थप व्याख्या हुन्छ होइन त्यस कारण चाहिँ अदालतले गरेका थप व्याख्याहरू पनि कानुन सरह हुन्छन् नेपालको संसारभरि नै यही नीति हो र अहिले जुन चाहिँ अदालतले व्याख्या गर्यो नि अन्तरिम आदेशको रूपमा हाम्रो सर्वोच्चका व्याख्याहरू त एउटै प्रकृतिका विषयवस्तुमा पनि फरक फरक छ हामी गिरिजा प्रसाद कोइरालाले विघटन गर्दाखेरिको पनि बुझ्न सक्छौँ मनमोहन अधिकारीले गर्दाखेरि पनि एउटै प्रधान न्यायाधीशले कस्ता आदेश दिनुभयो त्यो पनि बुझ्न सक्छौँ होइन त्यसपछि चाहिँ पहिलो संविधान सभा विघटन भयो
त्यो विघटन गर्दाखेरिको आदेश दलहरूले मान्न स्वीकारेकै हो होइन त्यसपछिको अहिलेको अवस्थामा उसले दिँदाखेरि पनि नाइ भनिरहेका छन् यी यी गम्भीरता यी इस्युजहरूमा त हामीले भन्नुभन्दा पनि राजनीतिक स्थिरताको निम्ति दलीय समझदारी सबैभन्दा ठुलो कुरा होइन र म यस सन्दर्भमा एउटा स्पष्ट कुरा भन्छु या तपाईँले मेरो दुईवटा कुरा सुनिदिनुहोस् पहिलो कुरा के हो भने नेपालको सर्वोच्च अदालतले गरेका कैयौँ निर्णयहरूको सन्दर्भमा विवादास्पद पर्यो र कति गिरिजा प्रसाद कोइरालाले चाहिँ दिएको मुद्दाको सन्दर्भमा त काम सकिएपछि मात्रै त्यसलाई भ्यालिड गर्यो होइन यस्ता कमी कमजोरी छन् त्यसकारण जसरी चाहिँ सङ्घीय व्यवस्थाहरूमा अमेरिकामा स्विजरल्यान्डमा थुप्रै देशहरूमा एउटा संवैधानिक अदालत छ संविधानको व्याख्या गर्ने कामको लागि मात्रै मेजर त्यसको काम हुन्छ र अरू चाहिँ अब अन्तर्राष्ट्रिय सन्धि सम्झौता विवादका समाधान जस्ता टिओआर हुन्छ त्यसमा त्यसका लागि संवैधानिक अदालत हुनुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता हो तर यिनीहरूले 10 वर्षको लागि भने अनि यस्तो किसिमको नेताहरूको चाहिँ बौद्धिक स्तर देखियो जुन चाहिँ दलितता नै म भन्छु होइन बौद्धिक दलितता किन भन्छु भने एकातिर संवैधानिक अदालत 10 वर्षका लागि राख्ने अर्कातिर के भन्छ संविधानको व्याख्या चाहिँ सुप्रिम कोर्टले गर्ने सर्वोच्च अदालतले गर्ने कति हास्यास्पद संसारमा कहाँ छ यस्तो नीति होइन संवैधानिक अदालतको काम कर्तव्यहरू त त्यहाँ भनिएको छ नि त्यही त प्रदेश बिचको सम्बन्ध त्यहाँ केही मुद्दा पर्ला प्राविधिक चिजहरूको कुरा हो त्यो त पुच्छरमा हात लाने काम हो मुख्य कुरा भनेको संवैधानिक अदालतको नामैले संविधानको व्याख्या गर्ने हो तर त्यो अधिकारी नदिएपछि त्यो संवैधानिक अदालत त सामान्य इजलासभन्दा बढी हुन्न त्यसमा हेर्नुहोस् त केपी ओली सुशील कोइराला प्रचण्ड जस्ता नेताहरूको दलितता बौद्धिक दलितता भन्छु एउटा प्रश्न एउटा कुरा यो भने मैले होइन मेरो दुईवटा कुरा भनेको छु अर्को कुरा चाहिँ के हो भने अहिलेको अन्तरिम आदेशको व्याख्या उहाँले त एकदमै सही व्याख्या कसरी गर्नुभयो भने अन्तरिम संविधानको धारा 138(1)को जी मैले अघि भने संविधान सभाले नै गर्ने भनेका कामहरू अर्को निकायलाई हस्तान्तरण गर्न मिल्दैन त्यो अन्तर्राष्ट्रिय प्रचलनले नजिरले कानुनले संविधानले केहीले पनि मिल्दैन भनेर उहाँले एकदम सही व्याख्या गर्यो यो सही व्याख्या गरेकोलाई पनि डिस्टर्ब गरेर नमानेर हेर्नुहोस् त अहिले चाहिँ कति लाज पचाएर नेताहरूले गरे हिजो चाहिँ के भन्थे सर्वोच्चको डिसिजन मान्नै पर्छ भन्थे प्रदीप गिरीलाई म चाहिँ अत्यन्त प्रशंसा गर्छु कि नेपाली कङ्ग्रेसकै भएर पनि एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ र उहाँले चाहिँ जुन बहिष्कार गरेर चाहिँ निस्कनु भयो त्यो खुसीको कुरा किनभने उहाँले नेपालको न्यायपालिकाको सम्मान गर्नुभएको छ होइन र यस हिसाबले अहिलेका घटनाहरू मात्रै होइन हिजोकै पनि घटना हेर्नुहोस् न अदालतले एउटा निर्णय गरेको थियो होइन संविधान सभामा 26 जनाको मनोनितको कुरामा के थियो होइन राजनीतिक पार्टीका नेताहरू जान पाइँदैन भन्ने थियो तर एमाले के गर्यो आफ्नो पार्टीको पोलिट ब्युरोको सदस्य अग्नि खरेललाई बनाए अग्नि खरेल त त्यो एमालेको होइन होइन संविधान सभा होइन एमालेको चाहिँ मैले कति लज्जास्पद कति इमोरल अदालतको अवहेलना अन्तरिम संविधानको धारा 116(1)ले त अदालतको अपहेलनामा मुद्दा लाग्छ तर जुन अग्नि खरेलजीलाई त्यहाँ चाहिँ प्रमुख सचेतक बनायो उहाँ संसदीय दलको मेम्बरै होइन होइन किन भन्दाखेरि उहाँ संसदीय दलको मेम्बर हुनको लागि त 26 जनाबाट जान पाउँदैन नि त यसरी चाहिँ हिजैदेखि परम्परा तोड्दै आउने आफू अनुकूल भयो भने अदालतको हाई हाई गर्ने प्रतिकूल निर्णय गर्यो भने अदालतको कुरा नमान्ने अहिले त प्रष्ट रूपमा यो काम गर्नु भन्ने कुराले नगरेको अवस्था कता कता के लाग्छ भने तपाईँहरू नेकपा एमालेबाट विक्षिप्त भएर एउटा पार्टी खोल्नुभयो सङ्घीय समाजवादी अशोक राईलाई अध्यक्ष बनाउनु भयो त्यसपछि त्यहाँबाट पनि विजय सुब्बा लगायतका केहीहरू केही दिनपछि दिक्क भएर फेरि त्यहीँ फर्किनु भयो होइन तपाईँहरूको संविधान सभाको चुनावमा पनि तपाईँहरूको त्यो अवस्था देखि नै हालियो तपाईँहरू कति खुलिनु भयो भन्ने चिज अनि तपाईँहरू दिक्क फ्रस्ट्रेट भइसकेपछि अब के गर्ने भनेर एउटा सेफ ल्यान्डिङको निम्ति कहाँ उपेन्द्र यादवसँग भेट भयो त्यसपछि अब तपाईँले त्यसको बारेमा सुरुमै भनिहाल्नु भयो ठिक छ तपाईँहरू ऊर्जा होला ऊर्जा अगाडि बढाउनुहोस् होइन यो कता कता यो फ्रस्ट्रेसन पुगिएको जस्तो के एकदमै गलत विश्लेषण तपाईँले गर्नुभयो प्रश्नको रूपमा होइन यो घटनाक्रम त्यसमा भन्नु होला फेरि 33 दलीय मोर्चा बनाउनु भयो त्यो 33 दलीय मोर्चामा प्रचण्ड गच्छेदारजीहरूलाई नेता मान्नुभयो होइन अब उहाँहरूले यसो गरौँ भन्दा पनि तपाईँहरूले मान्नु भएन उहाँहरू देशको गम्भीरता बुझ्दै संविधान बनाऊ भनेर आफ्ना केही अडानहरूलाई छोडेर भए पनि लजिलो भएर पनि त्यहाँ जानुभयो तपाईँहरू फेरि अब फेरि आगो बाल्ने फेरि संविधान च्यात्ने फेरि जलाउने अब यस्तो चिज प्रिय हुन्छ र भने यस्तो मैले यहाँ तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने जिन्दगीको उच्चतम रूप भनेकै सङ्घर्ष हो मैले यसलाई उच्चतम रूप मान्छु होइन हामीले चाहिँ जुन दण्डात्मक तथा ऐतिहासिक भौतिकवादी
जीवन दर्शनलाई स्वीकारेका छौँ यसले पक्ष प्रतिपक्ष राम्रा नराम्रा प्लस माइनस सबै कुराहरूको चाहिँ संयोजनको रूपमा यो समाजलाई पनि स्वीकार्छ हाम्रो हेर्ने दृष्टिकोण हाम्रो परिवर्तनको दृष्टिकोण आफ्नो छ र अहिले चाहिँ जुन एकीकरणको प्रवाह हामीले सिर्जना गरेका छौँ त्यो एकीकरणको प्रवाहलाई त्यसरी नकारात्मक रूपमा होइन मलाई लाग्छ आम मिडियाले पनि र जनताले पनि एउटा यस्तो नयाँ ढङ्गको राष्ट्रिय शक्ति तपाईँले बढाउनु भएको छ जसको लागि बधाई छ भनेर हामीलाई धेरैले भने होइन तपाईँको अन्तरात्माबाट लाग्छ मान्छेले अब यहाँ चाहिँ बन्द हडताल होइन जलाउने च्यात्ने यस्ता चिजहरू स्वीकार्छन् जस्तो लाग्छ किनभने अनेक ठाउँबाट हाम्रो देश रहेका जनता एकदम पीडित भएका छन् विक्षिप्त छन् प्रकृतिले पनि हामीलाई त्यस्तै प्रकारको पार्यो भुइँचालो आयो पहिरो गइरहेछन् अनेक चिज भएर राजनीतिक अस्थिरता महँगी त्यस्तै होइन दलहरू मिल्लान् केही चिज राम्रो गर्लान् भन्यो त्यसमा फेरि च्यात्ने फेरि जलाउने फेरि बन्दा हडताल म भन्छु पुँजीवादी तत्त्व र सामन्ती तत्त्वले के छ भने आफ्नो पैतृक विरासतका कुरा गर्छन् होइन अब पुँजीपतिको छोरा पुँजीपति हुन्छ उसले मेहनत गर्दैन हामी त श्रमजीवी वर्गको पार्टी हौँ होइन हामी श्रमलाई सम्मान गर्छौँ हाम्रा लागि के हुन्छ त भन्दाखेरि जीवन भनेको उच्चतम सङ्घर्षका परिणाम हुन् र त्यस हिसाबले हामीले सङ्घर्षकै माध्यमबाट चाहिँ अत्यधिक सुख प्राप्त गर्ने हो सङ्घर्ष बिना प्राप्त सुख भनेको त्यो चाहिँ के भन्दाखेरि एक किसिमको भन्ने हो भने अर्काको आर्जनमाथि गर्ने सामन्ती अब तपाईँहरूले गर्ने सङ्घर्ष तपाईँहरूले गर्ने सङ्घर्ष कस्तो हो जसले चाहिँ सुख ल्याउँछ त अब हिजो पनि हेर्नुहोस् 62-63 सालको जनक्रान्तिले एउटा ठुलो चाहिँ माहौल सिर्जना गरे हो सुरुमा त अब रत्नपार्कमा थोरै मान्छे थिए सङ्घर्ष गर्दै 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 जाँदा त्यहाँ चाहिँ व्यापक जनताको परिचालन भयो मधेस जनविद्रोह जस्तो चाहिँ एउटा ठुलो विद्रोहको रूप लियो त्यसको परिणाम के भयो भने नेपालले युगौँदेखिको राजतन्त्रबाट विदा भएर एउटा जनताको छोरा राष्ट्रपति बन्ने अवसर पायो होइन र एउटा नयाँ सुख जनताले पायो आफ्ना प्रतिनिधिहरूले शासन अब अहिले जे कुराहरू चाहिँ 62-63 सालको जनक्रान्ति मधेस जनविद्रोह लगायत आदिवासी जनजाति खस समुदाय दलित सबैले गरेका आन्दोलनहरूको चाहिँ उपलब्धिलाई समाप्त गरेर जुन गर्न खोजेको छ त्यसको विरुद्धको हाम्रो यो सङ्घर्षले यो सङ्घर्ष प्राप्त हुँदा यो आम जनताको छ बन्द हडताल हामीले यसको चाहिँ रूपहरू के हुन्छ भन्ने कुरा यसरी नहेर्नुहोस् यो चाहिँ यो ढुङ्गा हान्नका लागि आन्दोलन गरिने मेरो एउटा तपाईँलाई प्रश्न के छ भने संविधान सभाले स्वीकार गरिसकेको मस्यौदा तपाईँहरूले संविधान सभाभित्रै च्यातिसकेपछि र सडकमा जलाइसकेपछि तपाईँहरूलाई संविधान सभाभित्र त्यसको सदस्य भएर रहन नैतिकता हुन्छ कि हुँदैन संविधान सभाको म्यान्डेट भन्दा जनताको जनादेश ठुलो हो जनताको क्रान्तिको जनादेश ठुलो हो यो क्रान्तिको जनादेश उल्लङ्घन गरेर त्यही जुन क्रान्तिले चाहिँ उहाँले यो संविधान सभा जन्मायो त्यो क्रान्तिको अपमान गरेर चाहिँ आएको संविधान मान्दैन अनि संविधान सभाको सदस्य चाहिँ भइरहने अब संविधान सभामा हाम्रो सङ्घर्ष हुन्छ संविधान सभा बाहिर पनि सङ्घर्ष हुन्छ त्यो सङ्घर्षको उच्चतम रूप कसरी विकास हुन्छ भन्ने कुरा अहिले त भर्खर संविधान सभाले स्वीकार गरिसक्यो अब तपाईँलाई पर्दैछ तपाईँले त्यो मस्यौदा च्यातिसक्नुभयो जलाइसक्नुभयो भनेपछि अब हामी यो संविधान सभामा बस्न सक्दैनौँ बस्दैनौँ भनेर चाहिँ किन भने त्यो आवश्यकताले जन्माउँछ अहिले नै हामी आवश्यकता म एउटा उदाहरण दिन्छु तपाईँले भारतमा पनि संविधान सभाको चुनाव भएको थियो र भारतमा मुस्लिमहरूले केही मागेको थिएन एउटा पाकिस्तान हाम्रो पहिचान भएको एउटा पाकिस्तान मागे तर जवाहरलाल नेहरू त्यसलाई दिन तयार भएन र कलकत्ताको ठुलो विद्रोह मुस्लिम विद्रोहमा जवाहरलाल नेहरूले दमन गरे 5,000 मुस्लिमको हत्या भएपछि उनीहरूले पहिला मागेको स्वायत्तता मात्रै थियो स्वायत्त प्रदेश मात्रै थियो पछि स्वतन्त्र पाकिस्तान जन्मेको घटना थाहा छ नेपालमा अहिले चाहिँ स्वायत्त प्रदेश डर लाग्दो दिनुभयो तपाईँले होइन यो यहाँ सुन्नुहोस् नेपालमा सिके राउतहरू पनि जन्मिसकेका छन् पाकिस्तानबाट बङ्गलादेश जन्मेको यतातर्फ हाम्रो त्यो हामी त्यो पक्षमा छैनौँ तर पछि अपराध भोट गरे कसले जवाहरलाल नेहरूले र हिजो जेसुकै गल्ती गरेको भए पनि अब भाइ भाइ हो मिलौँ भने तर त्यति बेलासम्ममा चाहिँ बिग्रिसकेको थियो अनि जिन्हालेजीले के भन्नुभयो हिन्दूका पिछे ज्ञान त्यो उठान त्यसरी बन्यो होइन हिन्दूका पिछे ज्ञान भनेर अब नेपालका राजनेता भनौँदाहरूको पिछे ज्ञान नहोस् मैले यो चुनौती दिएको र उहाँहरूको अहिले देशको समग्र बहुजातीय बहुभाषी बहुसांस्कृतिक स्थितिलाई बुझेर नेपालको पुनर्संरचना गरोस् र म के चाहन्छु भने नेपाल विभाजन होस् भन्ने होइन नेपाललाई नयाँ आधारमा राष्ट्रिय एकता कायम होस् र सबै जाति भाषा धर्म संस्कृति यो मेरो देश हो
भन्ने अवसर पाउँ हामीले त यस्तो चाहिँ सकारात्मक कुरा गरिरहेछ सबै दल लगायत तपाईहरुको पनि यो पछि ज्ञान होइन आगे ज्ञान होस् सकभर तपाईहरुका कुराहरु मिलुन हैन आजै पनि भन्नुस् न एउटा चाहिँ संविधान सभामा बैठक राखेको छ हैन अहिले चाहिँ सबै नियमहरु निलम्बन गर्न खोजिराछन् उहाँहरु फास्ट ट्र्याकको नाममा हैन ए बाबा 3 वर्ष र म्याड बाकी छ तर उहाँहरुले हटार के छ भने सरकार जान अहिले के छ भने नेपालमा अहिले कसलाई सरकारको प्रमुख बनाउने को राष्ट्रपति बनाउने भन्दाखेरि नाम आइरहेको छ राष्ट्रपतिका लागि सुशील कोइरालाले अनि प्रधानमन्त्रीका लागि केपी ओलीले 2 घण्टा काम गरेर 4 घण्टा चाहिँ विश्राम गर्नुपर्ने नेताहरूले यस्तो चाहिँ भूकम्प पीडित भएर नेपाल चाहिँ वास्तवमा संवेदनशील अवस्था छ हैन जनताको चाहिँ दुःख कष्ट छ र आज पनि राति यसो सुत्दा कोही पनि मान्छेहरू चाहिँ आफ्नो आँखा ओभाउन सकेका छैन हैन यस्तो दुःख दलदलको अवस्था छ वायुपंखी घोडाको वेगमा सरकार चलाउनु पर्थ्यो तर आज चाहिँ यस्तो 2 घण्टा काम गरेर 4 घण्टा विश्राम गर्नुपर्ने नेताहरूले यो देश हाँस्छ भनेपछि यो देश कुन रसातलमा खस्दै छ तपाईं विचार गर्नुस् ठीक छ त्यो रसातलमा खस्न नदिऊ मिलौ योलाई खस्न नदिऊ त्यसैले नयाँ आधारमा सहमति कायम गरेर योग्यतम व्यक्तिहरू जो चाहिँ यो देशलाई चाहिँ हाँस्छु भनेर चाहिँ युवाहरूको धेरै ठूलो पक्ति विकास भइसक्या छ तर यहाँ त पद मात्रै पाए नरकै जाने आर्य घाटमा पनि कुर्सी च्यापेर जाने जस्तो प्रवृत्ति देखा परेको छ यसलाई चाहिँ मीडियाले वास्तवमा सकारात्मक ढंगले चाहिँ प्रेजेन्ट गर्नुपर्छ भन्ने लाग्छ हस् धेरै धन्यवाद हस् दर्शकवृन्द समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ हामीले अहिलेको संविधान निर्माण प्रक्रियाप्रति उहाँहरूको दृष्टिकोण उहाँहरूको असहमति के हो र के गर्नुपर्छ यस सम्बन्धमा उहाँको धारणा सुन्यौँ नै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते